Dual selfie camera. Oppo F3 Plus. Selfie expert. Hello and namaste. Welcome to you all to yet new another exciting, rocking and brand new episode of Nepal Idol. Pratishthako pahilo awaz. Ho, hami audition ko kramma chau. Jasari Siddha Baba le, yaha aunu hune sampurna bhakta janhar ko sapna lai siddha parne chan. Tesai gari Nepal Idol audition ma aunu hune sampurna sahabhagi har ko sapna lai sakar paros bhanne hamro kamna chan. तयार भएर बस्नु भएको छ अब उहाँहरुको पर्खाइलाई यही विराम लगाउँदै हामी भने लाग्दै छ उहाँहरुसँग भेटघाट गर्नको लागि धेरै ढिला नगरौ सो लेट्स वेलकम ऑल आवर पार्टिसिपेंट हियर आर बुटोल ऑडिशन सो गाइस यू आर रेडी तिमीहरू म्युजिक सिकेछ कि छैन सिकेको छैन तिमीहरूलाई नसिक्नेहरूलाई म अलि सिकाउँछु है त सरे गम प सागरे म गप को कसले ठिक गायो अहिले ठिक नगाउने हात उठाउ त ल तपाईँहरू जानुहोस् अब हामीले पनि सकेसम्म एकदमै राम्रो बुटबलबाट हामी छान्नुपर्छ त्यस कारणले नर्भस नभइकन नभइकन मजाले एकदम मन फुकाएर गाउने है अनि हाम्रो लागि होइन तपाईँहरूलाई आफ्नो लागि गाउनुपर्छ है त ओके थ्याङ्क यू सो मच विल सी यू इनसाइड थ्याङ्क यू सो मच गाइस थ्याङ्क यू मे ह्याभ योर सिट नाउ यहाँहरू आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहोस् प्लिज अब उहाँहरूलाई हामीले केही बेरपछि हाम्रो जोरी प्यानलको अगाडि देख्नेछौँ तर दुईजना मात्रै जज हाम्रो माझमा हुनुहुन्छ आज विशेष कारणवश कालीजी आज अडिसनको लागि आउन सक्नु भएको छैन सम्पूर्ण बुटवलमा आउनुभएको कन्टेस्टेन्टहरूलाई अल द बेस्ट भन्दै लाग्दैछौँ स्टुडियोतर्फ नमस्कार मेरो नाम सुजाता पाण्डे म बुटवलबाट मेरो घरमा मम्मी बाबा भाइ दिदी हुनुहुन्छ मैले चाहिँ भोकल सिक्न थालेको चाहिँ एक वर्ष भइसक्यो मलाई सिकाउने मेरो गुरु सुरेश सेन्चुरी हुनुहुन्छ मेरो म्युजिकलाई लिएर कहिलेकाहीँ घरमा मम्मी बाबा बिच थोरै खटपट हुन्छ अनि त्यो देखेर मलाई एकदम नरमाइलो लाग्छ थोरै मन कता कता खिन्न हुन्छ बाबाले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ मलाई मेरो गानामा मेरो मेरो अगाडि बढ्ने एउटा बाटो नै मलाई बाबाले देखाउनु भएको छ मेरो बाबाको सपना पुरा गर्न यो नेपाल आइडलको प्लेटफर्ममा आएको छु आई होप अब हेरौँ यो बाटो कहाँसम्म जान्छ मलाई कहाँसम्म लग्छ है
Hello. Hi. Namaste. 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 La, naam bhannu tapaiko. Sujata Pandey. Ke gaunchu timile bhana? Maile mero pauma. G minor. Completely फरक स्टाइल को कुने सुनाऊँ ना? You back different? एकदम different. लेज़ो घुमाऊँ न मलाई ठमेल बजारा, टेउसे चढ़ाऊँ दही, लेदो लाचो खोपियारा, परन लेदो लाचो खोपियारा, सारे ने मीठो कुआँ को पानी, खोई के ले उगाऊँने तिरखामा लाग्यो पसिना छुट्यो तनकेले बुझाउनी के गर्ने होला त अब मेरो लागि त भएन सिलेक्ट भएन भने त्यसको दोष कसलाई दिन्छ होला आफैलाई दिन्छु किन मैले बेटर गर्न सकेन भनेर अझै सक्थे होला अब Thank you very much. Thank you. Timi chani, yah bada jao, hai? No, no, no. Yah bada yah aara masanga yoga dina aune. All the beautiful ladies in the town. Hey, come on, people, listen to me, y'all. मेरो शुभ नाम आकाश कर्ति मगर हो सही हो आफ्नो नाम सर्वप्रथम आफ्नै लागि शुभ हुनु पर्छ नेपाल आइडल मा अलिकति त मान्छ अलिकति त आफू पनि अरूलाई इन्टरटेनमेन्ट गर्नु किन एकलै रहिरहनु छ आज हर प्रयत्न गर्नु छ न भूतो न भविष्य जे गर्नु छ आजै गर्नु छ नमस्कार मेरो नाम आकाश कर्ति मगर हो कहाँबाट म यमान्सगाउँबाट ल सुनाउनुस् नजलाउ बर्तै छ ती कसै को यादमा रत गए दिन खुल्छ एउटा झरे अर्को फुल्छ किन एक्लै रोइरहन्छौ तिम्रो लागि रुने कुन छ मुटुमा राखी पूजा गरे उसको नजरमा मेरो माया
धरती को धूलो नहीं भयो छाती माझीनी रोपी मेरो माँ बिना को त्यो संसार आज उसलाई ठूलो भयो रेडीमेड ने माइक रही तपाईँ स्टेजमा पनि गाउनुहुन्छ कलेजमा स्कुलमा कहिले कहिले हुन्थ्यो प्रोग्राम त्यो गाउँदा गाउँदा त्यो बानी बसेर त्यो हात टक्क गइहाल्ने होला कि है यो हात नजाने गरेको पनि गाउन सक्छ सक्दैन सक्छु लै हेरौँ त बेहोस पछि त होस् माउदा क्या दामी भो बेहोस पछि त होस् माउदा क्या दामी भो यहाँ पिउने मा पिलाउने को क्या बदनामी भो यहाँ पिउने मा पिलाउने को क्या बदनामी भो बाहिर मन अमृत देखे भित्र भने बिसादी रहेछ भित्र भने बिसादी रहेछ मैं अमृत पिए देखी जिंदगी क्या बिरामी भो यहाँ पिउने मा पिलाउने माइक तल झर्नुस् यो हैन भने हातको माइक भने नि नल्याउनुस् भने हैन माइक भने थे हामीले यहाँ पिउने मा पिलाउने को क्या बदनामी भो के गर भने यो स्टाइल त राम्रो छ हैन यस्तो स्टेजमा गाइराख्थे हैन त्यो एकदम धेरै स्टेज परफर्मेन्स गर्दाखेरि कहिले गाइ त्यो यस्तो भइराख्छ हो हुन्छ इन्दिराले हुन्छ भने पनि हुन्छ ल होइन आई थिङ्क उहाँले मेहनत गर्नु पर्ला अझै अहिलेलाई चाहिँ बाई भन्छौँ थ्याङ्क यू अलिक स्माइल गर्नु न तपाईँ त रिसाउनु भयो जस्तो लाग्यो चित्त दुखाउनु भयो जस्तो लाग्यो नमस्कार सर नमस्ते नमस्ते तपाईँको नाम रञ्जन पराजुली देवदह 10 शीतलनगरबाट अनि म चाहिँ आज हेमन्त्रनाथजीको लैजारे भन्ने गीत लिएर आएको छु तिम्रो अनि फ्यामिलीमा को मेरो फ्यामिलीमा चाहिँ ड्याडी मम्मी म र बहिनी छ बहिनी पनि गाउँछ गीत आज आएको छ सी इज टेकिङ पार्ट मेरो परिवारमा चाहिँ चारजना छौँ हामीहरू चारजनामध्ये मेरो बहिनी ड्याडी म र मम्मी ड्याडी मम्मीले पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ म्युजिकल फिल्डमा थोरै म जति पहिला थिएँ एउटा कसरी मैले कम्पोजिसन गर्थेँ कसरी मैले गाउँथेँ कसरी मैले आफ्नो रियाजलाई कन्टिन्युटी दिन्थेँ त्यो हिसाबले अहिलेसम्म कम्पेयर गर्नुपर्दा चाहिँ मलाई धेरै नै गाह्रो हुन्छ अहिले किन भन्दाखेरि 2 महिना अगाडि चाहिँ मलाई चाहिँ निमोनिया भइगयो म कामयाब हुनेछु भनेर चाहिँ म बुटल अडिसनमा चाहिँ म जाँदैछु र म लगत्तै मेरो बहिनी पनि त्यसमा पार्टिसिपेट हुन गइरहेको छ त्यही भएर चाहिँ एकदम म आफूलाई एकदम गौरव ठान्दछु आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रा मारमाई पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु म त पाइला चल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा लैजा रे लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै परा फर्किन चाहन्छु आफ्नै घर लैजा रे लैजा रे यहाँको चलन तपाईँको बहिनी पनि सँगै आएछ लिएर आउनुहोस् त तपाईँको बहिनीलाई नमस्ते के नाम हो तिम्रो अनुसा प्राजली अनुसा हजुर अनुसा तिम्रो दाइले त गीत सुने होइन ल तिमीले सुनाऊ त सावनी झरीमा त्यो गाउँको गोरेटो सावनी झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि कसो लाग्यो
यो नोट नै आएन है तिमीले एटलिस्ट सुरु सुरुमा सिक्ने बेलामा अलिकति म्युजिक अब राम्रोसँग सुन्नु पर्यो यो त सिक्ने बेला हो नि तिमीहरूको है त्यसको डिटेलहरू एकदम छ नि अनि पछि आफूले त्यो थाहा पाइ पाइसकेपछि आफ्नो एउटा स्टाइल दिए पनि हुन्थ्यो यता हो अहिलेलाई यो कार्ड चाहिँ नि म तिम्रो हातबाट तिम्रो दाइलाई दिनलाई भन्छु हुन्छ ढाके ना बसिदेऊ जुन हेने प्रियसीको मन दुखाइ न देऊ ओपो क्यामेरा फोन प्रेजेन्ट्स नेपाल आइडल पावर्ड बाइ महिन्द्रा केयुवी 100 इन एसोसिएसन विथ यमाहा सलुटो एसोसिएट स्पोन्सर्स होम ग्लोरी किचन अप्लायंसेस हिमालय स्टील थिंग रैप्स यू इन लक्जरी लाइक स्मिटन चॉकलेट्स IME Remit International Money Express Jai Mata Di ko I Jindal Stainless Steel Pipe SEA Engineering Academy Century Bank Saral Banking Sabai ko lagi National Voting Partner Teletalk Private Limited International Voting Partner Crown Message Marketed by AD Release Dual Selfie Camera Oppo F3 Plus Selfie Expert KUV100 The Young SUV हेलो नमस्ते नाम भनिहाल्नुस् साहिल जमीर अली गिटार बजाउँछौ तिमी कहाँबाट बुटवलबाटै म बुटवल स्थित कोटी हवा भन्ने ठाउँबाट कोटी हवा के गाउँदै हुनुहुन्छ आज म आज एउटा आफ्नोपन हालेको छु एउटा गाना सम्हालिन्छ कहिले मन भाइ सुगम पोखरेलको ए ल हेर ल रे रे सम्हालिन छ कहिले मन कहिले त्यसै अतालिदिन्छ सम्हालिन छ कहिले साच्न खोज्छु आँखामा सपना आँसुले नै पखालिदिन्छ सम्हालिन्छ कहिले कहिले त्यसै अतालिदिन्छ के सोच्छु म जिन्दगीमा सबै अधुरो रहिदिन्छ बिहानी आउँछ आशा बोकेर फेरि निराश बनाइदिन्छ गिटार नबजेको एक्चुअली गाउँ गीत कड चाहिन्छ डी सर लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले मायालु केही त बोलर चाहन्छु तिमीलाई भनन मायालु आई थिङ्क उहाँलाई प्रियसीकोमै पठाइदिनु पर्ला जस्तो छ ल भाइ उता जानुहोस् सरी सरी
फेरि सुरुको गीत एकछिन एक लाइन सुन्नु त रे गा उसले जुन आलाप लियो नि अहिले है त्यसले नै मेरो मन छोयो एकदमै मेरो पनि फर्स्टमै छोइसकेको थियो खास नमस्ते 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 ल नाम भनिहाल अफसर अली साहिल तिम्रो को दाई उहाँ मेरो दाई हुनुहुन्छ साहिल जमिर अली एकदम राम्रो गाउनुहुन्छ मैले धेरै कुराहरू उहाँले गाइरहेको बेलामा आफू रियाज गरिरहेको बेलामा मैले सुन्छु अनि उहाँबाट धेरै टेक्निकहरू सिकेको छु मैले पनि हाम्रो सानो फ्यामिली छ ड्याडी विदेश हुनुहुन्छ कतारमा गाडी चलाउनुहुन्छ अनि म घरको कान्छो छोरा हो हाम्रो पसल छ सानो फ्रेस हाउसको र हामी सबै फ्यामिली मिलेर काम गर्छौँ घरबाट मलाई एकदमै राम्रो सपोर्ट छ मम्मीले जति जे गर्न सक्नुहुन्छ गर्नुहुन्छ सधैँ प्रोत्साहन दिनुहुन्छ मम्मीको प्रोत्साहनले गर्दा नै मैले अब यो सङ्गीत क्षेत्रमा नै केही गर्छु भन्ने आँट लिएर अगाडि बढिरहेको छु नेपाल आइडलले मलाई एउटा ठुलो ठाउँ पनि देखाइरहेको छ यो सपना मेरो नेपाल आइडलबाट पुरा हुनसक्छ मेरो भाइ अफसर अली एकदम राम्रो गाउँछ हामी एकअर्कालाई देखेर सिकेर सँगै गाएर यहाँ आएका छौँ दाइले त राम्रो गाएर जानुभयो नि भाइ कतिको गाउनुहुँदो रहेछ सुनौँ सुनौँ सर सी माइनर बादलहरू हो आकाश ढाके न बसिदेऊ बादलहरू हो आकाश ढाके न बसिदेऊ जुन हेने प्रियसीको मन दुखाइ नदेऊ जुन हेने प्रियसीको मन दुखाइ नदेऊ बादलहरू हो आकाश ढाके न बसिदेऊ यो सहर बाँचेको छ बोकी सपनाको भारी यो सहर बाँचेको छ बोकी सपनाको भारी आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी आफ्नो इच्छा पुरा गर्छन् अरूलाई नै मारी थ्याङ्क यू तपाईँ उहाँकै भाइ हो हजुर तिमीले प्र्याक्टिस कसरी गर्छौ हार्मोनियममा अनि गीतहरू पनि सुन्छ अनि तिमीले कसले सिकाउने कोही छ हजुर मेरो गुरु सुरेश सेन्जी छ तिम्रो दाइले पनि हेल्प गर्छ गर्दैन गर्नुहुन्छ तिम्रो दाइले बोलाऊ त तिम्रो भाइलाई तिमीले कहिले गाइड गरेछ कि छैन हुन्छ सर एकअर्का हेल्प हुन्छ सर एकअर्का उसले मलाई मैले उसलाई हो तिमीलाई कस्तो लाग्छ तिमी जित्नुपर्ने थियो कि तिम्रो भाइ ल भन सर त्यो म होइन मैले छुट्याउन सक्दिनँ हजुरलाई थाहा छ सर त्यो त भनेपछि भाइलाई सपोर्ट गरेको छैन सिकाएन भाइलाई सिकाएन हो तपाईँको कार्ड नि त्यो तपाईँले भाइलाई दिन्छु भने दिनुहुन्छ ल हामीले ल भाइलाई दिनुहोस् अब भने पनि दिनुहुन्छ हुन्छ दिनुहोस् ल दिनुहोस् उसैलाई
जसको सपना पुरा भए पनि दाइरा भाइमा आफै नाम आइहाल्छ तिमीले भाइलाई दियो तर तिमीलाई एउटा कार्ड हामी फेरि एउटा एउटा त दिनै पर्यो दाजुभाइलाई जसो गर जे भन जता सुके लैजाऊ मलाई यो मन त मेरो नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर कति व्यथाहरू One more time, congratulations to both of you and wish you all the best for the next level. Congratulations. नमस्ते नाम भन्नुहोस् मेरो नाम सुदीप नेउपाने मुरली बज्यो भनैमा भनैमा लौ माया न मारे है भनैमा लौ माया न मारे न मारे न मारे कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा भनैमा लौ माया न मारे है भनैमा लौ माया न मारे गीततिर ध्यान गएन मेरो अलिकति खै के हो उहाँको स्टिकर के भयो भने नि एकदम धेरै माथि छ क्या एकदम माथि माथिबाट मात्रै आयो कि गीत अलिक तल टास्नुपर्ने टक्क दिलबाट आउँथ्यो अलि अब हाँसेरै मात्र बस्ने कि अरूलाई पनि पालो दिने हँ चाहन्छु तिमीलाई ल अहिलेलाई हाम्रो लागि भएन है त कति दिन बिते कति रातहरू समयसँगै कहाँ छुटे हातहरू पोच हृदय धेरै बर्सन्छ आँसु कसरी महासु हो नि कसरी हाँस्नु सारा पीडा अनुहारमै आएपछि अर्को गीत गाउँछु नि त एउटा नौ नौ महिना बराली नि माना टिङ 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 डुली नि माना सुने जब यो खबर म फेर बेर आथियो प्रश्न मनमा यो रह्यो मैले के गर्ने होइन उहाँले गाएको कि लिरिक्स सुनाएको कि गाएको कुरै बुझिनँ मैले तिमीलाई मलाई पनि डर लाग्यो अलिकति मजाको धमाका उद्रेको चोली चाहै त्यही पनि लाइन्छ उद्रेको चोली चाहै त्यही पनि लाइन्छ लाउनु मिल्दैन तपाईँलाई ज्याकेट जस्तो हुन्छ त्यो लायो भने पनि धेरै ठुलो हुन्छ आँसु झर्दिन म हेलो हेलो नमस्ते द जीन्स गर्ल हाँ जीन्स मनपर्छ तपाईँलाई है टन्नै जिन्स लगाएर आउनुभएको छ त ओके नाम लक्किसाबाट राई कहाँबाट बुटवल हजुर कालिकानगर कालिकानगर ल सुनाउनुहोस् न ल धेरै दिन भयो एउटा कुरा सोध्नु थियो धेरै दिन भयो एउटा कुरा
दिने मेरो जीवन को दियो तिमी बन्छौ कि बन्दैनौ कोही मेरो मलाई भन्छौ कि बन्दैनौ कोही मेरो कोही मेरो कोही मेरो कोही मेरो तिमी बन्छौ कि बन्दैनौ कोही मेरो अब एउटा पप सुन्नु पर्ला है एउटा पप गीत मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न जाने भए मलाई पनि साथै लैजाऊ न हेर कस्तो समस्या कस्तो दुविधा के छ उसको नेपाल आइडल हुने क्वालिटी छ तिम्रो विचारमा चान्सेस छ तिम्रो स्वर त राम्रो लाग्छ तर मलाई जुन एउटा तिम्रो भोइसमा एउटा पावर आउनुपर्ने मैले त्यो चाहिँ पाएको छैन यो आइडल नेक्स्ट इयर पनि हुन्छ है नेक्स्ट इयर हुन्छ होइन त्यही पनि तिमीलाई चाहिँ मलाई यही साल बोलाउनु मन लाग्छ नेक्स्ट राउन्डको लागि आउँछौ तिमी ठुलो भन्न मिल्छ र फुल जस्तो मान्छे काँडा भन्न मिल्छ र तिमी सँगै छु मर्छु मेरो मम्मीलाई चाहिँ अहिलेसम्म एउटा गीत मात्र मनपर्छ तिमी तारे वीर भन्ने त्यो गीत गायो भने चाहिँ एकदमै खुसी हुनुहुन्छ अनि अरू गीतहरू खासै सुन्नु हुँदैन ल सुन्नु त तिमी तारे वीर ल Camera phone presents Nepal Idol powered by Mahindra KUV100 in association with Yamaha Saluto associate sponsors Home Glory kitchen appliances Himal Steel thing wraps you in luxury like smitten chocolates IME Remit International Money Express Jai Mata Di ko I Jindal Stainless Steel Pipe SEA Engineering Academy Century Bank Saral Banking Sabai ko lagi National Voting Partner Teletalk Private Limited International Voting Partner Crown Message Marketed by AD Release Dual Selfie Camera Oppo F3 Plus Selfie Expert KUV100, the young SUV. प्रतिस्पर्धीहरूमा कला मात्र होइन रचनात्मकता पनि उत्तिकै छ के हो नाम निपा छेत्री निपा निपा हजुर बुटवलबाटै हो एक्चुली भैरवबाट फर्म चाहिँ बुटवलबाट भर्यो ओके फ्यामिलीमा कोही गाउने छ सिद्धार्थ बालगृहमा चाहिँ मेरो मम्मी हुनुहुन्छ हामी बालगृह चलाइरहेका छौँ मेरो 28 भाइ बहिनीहरू छन् यो चाहिँ हाम्रो अब एउटा अर्फनेज होम हो मेरो मम्मीले चाहिँ मलाई छाडिदिनु भएको ड्याडीसँग त्यसपछि ड्याडीले पनि अब वास्ता गर्नु भएन अरे
अब ठुलो भएपछि चाहिँ आई थिंक मैले खोज्न जरुरी छैन विश गर्छु कि उहाँहरू जहाँ पनि हुनुहुन्छ अब जुन ठाउँमा हुनुहुन्छ खुसी रहनुहोस् म आफ्नो दुनियाँमा खुसी छु मलाई केही गुनासो छैन तर म उहाँहरूसँग रिटर्न जान चाहन्न मेरो लाइफ सेटल भइसकेको छ एक्चुली म के विस गर्छु भने म कहिले पनि उहाँहरूसँग भेट नहुँ आफन्त भनेको रिलेटिभ भनेको आफ्नो ठाउँमा छ म आफ्नो खुट्टामा उभिसकेँ जब मलाई प्यारेन्ट्सको खाँचो थियो संसारमा हरेक मानिसले महान कार्य गर्न सक्दैन तर यहाँ त महान कार्य असीमित प्रेमका साथ गरेकी छन् निपाकी यी आमा कृष्णमायाले लाखौँ लाख सलाम कृष्णमायालाई घुलमेल गर्ने खालको थियो बच्चैदेखि अनि पढाइमा पनि एकदम ट्यालेन्ट हो ऊ लगायत दुई तिनजना छोरीहरू एकदम नजिक भएर मसँग कुरा गर्थ्यो आफ्नै बच्चाले जस्तो त्यसैले मैले अब निपालाई रोजेँ म पनि एउटा अर्फनेजमै हुर्किएँ सिन्स फाइभ इयर्सबाट मेरो मम्मीसँग भेट भयो मेरो फ्यामिली भनेको मेरो मदर फादर भनेको उहाँ नै हो कृष्णमाया मम्मी नै हो र मेरो मम्मीलाई चाहिँ अहिलेसम्म एउटा गीत मात्र मनपर्छ तिमी तारे भिर भन्ने त्यो गीत गायो भने चाहिँ एकदमै खुसी हुनुहुन्छ अनि अरू गीतहरू खासै सुन्नु हुँदैन ल सुन्नु त तिमी तारे भिर ल तिमी तारे भिर मतला हरा तिमी मै मलहराउँछु तिमी सारा तिमीमै मलहराउँछु तिमी सारा तिमी तारे भिर मतलहरा तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन तिमी भित्र भित्रै मेरा जुन तारा छन् तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन तिमी भित्र भित्रै मेरा जुन तारा छन् ईर्ष्यालु आँखा बगाउँछन् छहरा तिमीमै मलहराउँछु तिमीलाई गाडी मनपर्छ तिमीले एउटा गाडी जित्न सक्छ है लिफ्ट दिनुपर्छ है फेरि तिमीले गाडी जित्यो भने के गर्छौ होला एक्चुली मेरो मम्मीको चाहिँ कार छ एकदम ठुलो रहर हो अनि उहाँ चाहिँ एउटा सामाजिक काम क्रियामा लाग्नु भएको छ हाम्रो सानो एउटा अर्फनेज होम पनि छ सिद्धार्थ बालगृह त्यसलाई दिनुहुन्छ तपाईँ हजुर म उहाँ डोनेट गर्न चाहन्छु के अरे मम्मी आउनु भएको छ छैन ए ओके फर्स्ट थिङ गएर यो मम्मीलाई दिनु होला है नमस्ते तपाईँ चाहिँ मिक्की माउसको फ्यान हो के नाम हो सुमिना खत्री सुमिनाजी कहाँबाट यही बुटोलबाट के सुनाउनुहुन्छ आज
जुन यो मेलना राईको गाना छ खाएको कसम फिर्ता लिन मिल्छ र भन्ने हस त्यो स्माइल छ नि या एकदम मिठो छ थ्यांक यू सर खाएको कसम फिर्ता दिन मिल्छ र दिएको वचन फिर्ता लिन मिल्छ र खाएको कसम फिर्ता दिन मिल्छ र हो सुन्नेहरूले जे सुकै सुनुन् मन भन्दा धन ठुलो भन्न मिल्छ र फुल जस्तो मान्छे काँडा बन्न मिल्छ र तिमी सँगै जे छु मर्छु बच्चाको नाच्नु हुँदो रहेछ नि त म तिमीमा यस्तो हेरिराख्छु है तिम्रो जुन स्टाइलहरू अनि तिम्रो अनुहारको एउटा एक्सप्रेसन है हेरेर मलाई एकदम मन पर्यो थ्याङ्क यू सो मच है तर जब म यस्तो निहुराएर होइन निहुरेर तिम्रो गीत सुन्छु फेरि मलाई गीतले छुँदैन त्यस कारणले मेरोबाट अहिलेको लागि सरी भन्छु सरी अलि स्माइल गर्नु न है आर्जित त भइरहेको छ नि है नछोड्नुहोस् ल गीत गाउने डान्स गर्ने अनि स्माइल पनि नछोड्नुहोस् ल है न्यौस्ट न्यौस्ट छुनलाई होइन हेर्न चाहिँ पाइन्छ एकछिन है भाइ यति स्वरसम्म छ भने पनि नगा पनि हुन्छ Who's the next? Awesome. Ever self feeling a pinch? Next. भनिन्छ हरेक ठुलो मानिसभित्र बच्चाको अंश हुन्छ सायद हाम्रो जज इन्दिरामा अलिक बढी नै छ नमस्ते मेरो नाम चाहिँ मनिष सुवाल हो आई डोन्ट नो हु द जज इज वेदर हि इज फ्रम द म्युजिक लाइन ओर नट बट I come from the music background. I just did my junior diploma in classical music, in vocal. And I don't know in what basis the judge select me. I request to the Nepal Idol team to let me meet with the judges. Namaste. Hello, namaste. Namaste. Aunus. Nam Manus. My name is Manish Suwal. My birthplace is Sangja, Setubeni Bazar. मेरो संगीत विद्यालयको नाम चाहिँ इन्दिरा संगीत महाविद्यालय तपाईको फेभरेट जनर कुन हो म्युजिक क्लासिकल म्युजिक क्लासिकल म्युजिक नै हो दैट्स ग्रेट कति वर्ष भयो सिकिरहनु भएको म 2006-07 मा देखि हस के गाउँदै हुनुहुन्छ आज म गुरु भक्तराज आचार्यको जहाँ छन् बुद्धका आँखा जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता जता ठिक छ तपाईँ क्लासिकलको स्टुडेन्ट होइन शास्त्रीय सङ्गीतको एउटा शास्त्रीय आधारित एउटा नेपाली गीत सुनाउनुहोस् नेपाली हुनु शास्त्रीयमा उसमा आधारित ल भएन नि तपाईँले अघिदेखि मलाई भन्नुभयो तपाईँको शास्त्रीयको स्टुडेन्ट कलानिधिबाट तपाईँले गर्नुभएको हजुर सुनाउनुहोस् आई ह्याड अ ग्यापिङ सो लाइक आई डिन्ट कीप कन्टिन्युइङ डुइङ राग यु नो त्यो रागको सरगम गाउनुहोस् त सरगम गाउनुहोस् सारे गम पद निसा गाउनुहोस् स निसा रे सा होइन सारे गम पद निसा
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा सारे ग म सा भन् मात्र भन्नुस् सा म भन्नुस् म म प म प ध नि सा रे भन्नुस् रे म भन्नुस् म ग भएर म म म है तपाईँको अलिक मिहिनेत पुगेको छैन हजुर म मान्छु तपाईँले सिकिरहेछ हजुर सर है हजुर तपाईँलाई चाहिँ नि मेरो तर्फबाट चाहिँ नि अहिलेको लागि मिहिनेत पुगेको छैन अलिकति फिल गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ गीतलाई फिल नै जहाँ छन् बुद्धका आँखामा त्यो फिल नै मिसिङ पाएँ मैले हुन्छ नि नेक्स्ट टाइम तपाईँ अवश्य जित्नुहुन्छ यसपालिको लागि जजहरूलाई नभेटुन्जेल ठुलै असन्तुष्टि थियो यिनको जे होस् न्यू बज्राचार्यको कमेन्टले सारा भ्रम निवारण भएको अवस्था छ राम्रै भयो स्वीकार गरिन्छ एक्सपेक्टेसन हुन्छ सङ्गीत सिकेको मान्छे एउटा आलाप अथवा एउटा राग गर्न आएन भने त इट्स लाइक डिस्कस्टिङ टाइपको हुन्छ भरे फेरि एकान्तमा रुनु त छँदैछ के मिठो गीत गाऊ गोल्डन टिका एउटा रमाइलो गीत एउटा सानो दुई लाइन सुनाऊ त के गाउँ रमाइलो त खासै आउनु सर ओप्पो क्यामेरा फोन प्रेजेन्ट्स नेपाल आइडल पावर्ड बाइ महिन्द्रा केयुभी 100 इन एसोसिएसन विथ यमाहा सलुटो एसोसिएट स्पोन्सर्स होम ग्लोरी किचन अप्लायन्सेस हिमालय स्टील थिंग रैप्स यू इन लक्जरी लाइक स्मिथ एंड चॉकलेट्स आईएमई रेमिट इंटरनेशनल मनी एक्सप्रेस जय माता दी को आई जिंदाल स्टेनलेस स्टील पाइप एसईए इंजीनियरिंग अकादमी सेंचुरी बैंक सरल बैंकिंग सबैको लागि नेशनल वोटिंग पार्टनर टेलीटॉक प्राइवेट लिमिटेड इंटरनेशनल वोटिंग पार्टनर क्राउन मैसेज मार्केटेड बाय एडी रिलीज ड्यूल सेल्फी कैमरा ओप्पो F3 प्लस सेल्फी एक्सपर्ट KUV 100, the young SUV. बुटवल त भइ नै गयो त्यसबाहेक पनि पश्चिमाञ्चलको कुना कुनाबाट प्रतियोगीहरूको जमघट बुटवलमा देखिएको छ त्यसैले दिन बित्दै साँझ पर्न थालिसक्यो आखिर जजहरू रोबोट पनि त होइनन् रिफ्रेसमेन्ट उनीहरूलाई पनि चाहिन्छ नै कर्ड मिस्टेक भयो रात त्यसै ढल्किँदैछ भरे फेरि रुनु त के मिठो गीत गाऊ गोल्डन टिकट छँदैछ धेरै छ हेलो हेलो नमस्ते नमस्ते नाम भन्नुहोस् मेरो नाम किरण थापा मगर कहाँबाट किरण थापा मगर म गुल्मीदेखि गुल्मी हजुर ल सुनाउनुहोस् न है फुलमा बागमा
तपाईले राग बेस्ड चुज गर्नु भएछ हैन तिम्रो लागि यो अलिकति हेभी भयो हेभी भयो किनभने कति ठाउँमा हजुर तपाईको यो कहिले कहिले छ नि त्यो आफूले सक्ने भन्दा बेसी चाहिँ नि भारी बोकेको जस्तो देखियो है हजुर सजिलो गीत एउटा सुनाउँ त फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा नहासु भने सखीलाई पीडा मै हासु एउटा रमाइलो गीत एउटा सानो दुई लाइन सुनाउ त के गाउँ रमाइलो त खासै आउनु सर आउँदैन नै यस्तै सिरियस टाइपको गानाहरू गाउँछु त्यही भएर ठिकै छ तिमीले तिम्रो प्रिपरेसन त्यतिको होइन मेरो हिसाबमा अलिकति तिमीले वर्कआउट गर्नु अझै बाँकी म देख्छु है तिमीले गरिरहेको राम्रो छ तिम्रो सम्बन्ध राम्रो तिमी चाहिँ त्यो गीतमा डुब्न सकिरहेछौ है त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो तिमी अझै तिम्रो भोइस अलिकति ट्रेन भयो भने अझै राम्रो हुन्छ त्यस कारणले यो पालिको लागि चाहिँ नि मेरोबाट चाहिँ नि ते बिरसु भन्यो त्यति तिम्रो याद झनै बढ्छ कविता नेक्स्ट एउटा गीत सुनाऊ नेक्स्ट तिम्रो लागि भोलि म तिम्रो लागि भोलि म शुभ समाचार भएर आउने छु अनि मात्र तिमीबाट दुई थोप सुको थ्याङ्क यू नेक्स्ट इयर बोलाउने यसपालिको लागि छ नि यसो गर नि त मिहिनेत गर धेरै है होइन धेरै रियाज गर गीतहरू चाहिँ नि गाउने भनेपछि एटलिस्ट मैले के गीत गाउने तिमीसँग धेरै स्टक हुनु पऱ्यो गीतको होइन होइन क्युट त क्युट हो क्युट भएर के गर्ने मतलब चाहिँ यो मग मग दिएर पठाउनु दिनु ल ल कविता हामी धेरै जिस्क्यौँ है ल आई सी यु नेक्स्ट इयर नि त है तर कविता कवितालाई जजहरूले सरप्राइज दिए उनी छक्क पर्ने नै भए हार अथवा जित आफ्नै सोचमा भर पर्ने कुरा हो मान्ने हो भने हार अनि ठान्ने हो भने अवश्य पनि जित केहीले ठानेरै आएका थिए र त उनीहरू धेरैका सपना साकार भयो अर्को राउन्डका लागि गोल्डन टिकट हात पार्ने कोही खुसी भए त कोही नतमस्तक कसैले जजहरूलाई हक गरे भने कोही गम्भीर बने यही हो एउटा विशेष मञ्च जहाँ माध्यम छ सङ्गीतको तर खुल्छ कथा अनि व्यथा अन्तर्मनको किनकि यो हो नेपाल आइडल हाम्रो तपाईँको अनि सारा देशको It's a happy day for me. Guess why? Yes. What a busy day it was. Not only busy, aaja mero lagi hamro lagi actually ekdamai khushi ko din cha kina bhane
आजको यस साङ्गीतिक प्रतिस्पर्धामा महिला सहभागिता धेरै भएको छ। आज बुटवल अडिसनमा मेल कन्टेस्टेन्ट भन्दा फिमेल कन्टेस्टेन्टहरू धेरै सेलेक्सनमा परेका छन्। उहाँ पनि गोल्डन टिकट्स उहाँले बढी पाउनु भयो। नुसा कारण के हो यसको? सिङ्गिङमा चाहिँ नि मलाई कस्तो लाग्छ भन्दाखेरि महिला र पुरुषको अरूको जस्तो कम्पिटिसन होइन। यसमा एउटा चाहिँ नि पुरुषलाई महिलाले त्यत्तिकै सजिलोसँग टक्कर दिन सक्ने खालको फिल हो यो, त्यस कारणले पनि होला। सरले भन्नुभयो जस्तै अब यो मेल फिमेल यो जेन्डरको कुरै होइन, होइन एउटा ट्यालेन्टको चाहिँ कुनै पनि जेन्डर हुँदैन। Talented. Actually, the girls were really, really talented. Okay. Isto ramro gayo. I might be wrong. They deserved it actually. Aaj abhiyan ma Siddha Baba mandir pugeko thiye ra tya pugera hamro sampurna contestant haruko manakanksha Siddha Baba le pura garun bhanera hamle prarthana pani gareka thiyau ra tesmadhye thuprai contestant haruko aaj manakanksha pura bhayeko cha ra tesko lagi feri ekchoti hami Siddha Baba lai pani dhanyabad dina chahanchau. And yes, ladies and gentlemen, with this, here we come to the end of the Bhutwal audition. Namaste, bye-bye. See you again. Tu lagave lu jambli bistik hile layara district jila top lagelu kamariya kamariya kore la palop lollipop lagelu ghuma ko part har ta dherai thama bigryo tapai aflai pani feel bhayo hola hai daddy ko naam dherai roshan अलिकति नजर तिम्रो झुकाएर आऊ कावला रे बढिया बोला ताडी सुनाओ सुनाओ कुन मन्दिरमा म स्वयम्भू जान्छु हो चाहिँ दशिनकाली नै जान्छु पुरानो हुँदैन माया जुनी जुनीलाई पनि कुमार सानुको फ्यान हुनुपर्छ तपाईँ। यस एन्ड यु फेस लुक लाइक कुमार सानु। तिमी के बिजनेस गर्छौ? होइन आई टिच द स्टुडेन्ट्स। के पढाउँछौ? म्याथ्स इङ्ग्लिस। के छ र देऊ तिमीलाई मैले कसैले भनेर तपाईँले चाहिने भन्ने बेसी घुमाउनु भयो स्वर। अब डिसिजन मेरो हातमा पर्यो भने मेरो लागि ठुलो जिम्मा भयो। इट्स एन एपी वन प्रेजेन्टेसन।